र तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको ट्युसन क्लासमा। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथमेटिक्स ऐच्छिक गणित भन्ने विषय पढिरहेका थियौं र यसमा हामी ट्रिग्नोमेट्री का प्रब्लमहरु सल्भ गर्दै थियौं। र आज चाहिँ हामी यो लेक्चर 11 सुरु गर्न गइरहेका छौं। यो भन्दा अगाडि मैले लेक्चर 1 देखि लेक्चर 10 सम्म 10 वटा भिडियो बनाएर युट्युबमा हालिसकेको छु, जसमा हामीले एक्सरसाइज 4A देखि 4D सम्मका हरेक क्वेशनका सोलुसन गरिसकेका छौं। र त्यहाँ मैले जुन क्वेशनहरु गरेको छुइन त्यो चाहिँ मैले विद्यार्थीहरुलाई होमवर्कको रूपमा दिएको छु। र आज चाहिँ एक्सरसाइज 4A कन्डिसनल ट्रिग्नोमेट्री को जुन यो पर्सन छ, यो हामी यसको प्रब्लमहरु सल्भ गर्ने गर्छौं। मैले एउटा पीडीएफ को लागि एउटा रेफरेन्स पीडीएफ लिएको छु क्वेशनको लागि, र त्यो पीडीएफबाट चाहिँ म प्रब्लमहरु सल्भ गर्दै छु। अब यहाँ सुरुमै छ कन्डिसनल ट्रिग्नोमेट्री। कन्डिसनल ट्रिग्नोमेट्री भनेको चाहिँ के हो भन्दाखेरि एउटा के हामीलाई कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसनको आधारमा हामीले प्रुफ गर्नुपर्ने हुन्छ है। जस्तो कि अब यहाँ हेरौँ, यसको फर्स्ट क्वेशनमै हामीले थाहा पाइहाल्छौं कि कन्डिसन के छ त। इफ A plus B plus C is equals to pi, prove गर्नुपर्ने छ cos A plus cos B plus cos C भनेको चाहिँ 1 plus 4 sin A by 2 into sin B by 2 into sin C by 2। ल, यो प्रुफ गर्नुपर्ने छ है त। अब सुरुमा चाहिँ हामीले यो ए नम्बरको क्वेशन हो है। यसमा चाहिँ यो 1 नम्बरको लागि यो कन्डिसन हो कि A plus B plus C is equal to pi हो। यो चाहिँ कन्डिसन हो। ए भन्ने एंगल, बी भन्ने एंगल र सी भन्ने एंगल जोड्यो भने चाहिँ पाई हुन्छ अरे, पाई रेडियन हुन्छ भन्नुको मतलब 180 डिग्री हुन्छ भनेर भनेको यो कन्डिसन दिएको हो। यो कन्डिसन दिएको आधारमा हामीले यहाँ प्रुफ गर्ने ए नम्बरको क्वेशन छँदैछ। सो यसलाई कन्डिसनल ट्रिग्नोमेट्री त्यही भएर भनिएको हो, किनकि यसमा कन्डिसन दिएको छ। अब हेरौँ यो कन्डिसनबाट हामीले के कुरा निकाल्न सक्छौं हेरौँ है त। अब हामीलाई यहाँ प्रुफ गर्नुपर्ने हेरौँ केमा छ, a/2 b/2 c/2 मा छ हो। त्यही भएर म पहिला के गर्छु त, एक कन्डिसन लेख्दै छु a plus b plus c is equal to pi, यो कन्डिसन लेखे। सो यहाँबाट मैले a plus b को भ्यालु निकाल्ने हो भने pi minus c आयो। अब हामीलाई प्रुफ गर्नुपर्ने a/2 b/2 c/2 भएको कारणले म चाहिँ दुवै साइडमा 2 ले डिभाइड गर्छु। a plus b/2 भनेको pi minus c/2 हो, तर यसलाई मैले छुट्याएर लेख्छु यसरी pi/2 minus c/2 भनेर यसरी छुट्याएर लेखे। ठीक छ। अब मैले यो लेखे भने अब मैले यो जुन इक्वेसन छ, वान इक्वेसन, यसको दुईतिर साइन लिँदै छु है। साइन दुईतिर लियो भने साइन a plus b/2 भनेको साइन pi/2 minus c/2 हुन्छ हो। अब हेर्नुस्, यो pi/2 भनेको कति हो त, 180 डिग्री बाइ 2 भनेको 90 डिग्री हो। 90 डिग्री भनेपछि हाम्रो यो पुरै टर्म केमा मिलिरहेछ, साइन 90 डिग्री माइनस थीटा हैन, थीटा भनेको c/2 हो। सो साइन 90 डिग्री माइनस थीटा मिलिरहेको छ। अब हामीले कास्ट टुल लाउनु पर्ने हुन्छ है। मैले कास्ट टुलको कुरा लेक्चर 1 मा पनि भनिसकेको छु र यो भन्दा अगाडिको सेसनमा पनि मैले धेरै चोटी कास्ट टुलको बारेमा भनिसकेको छु। अब यहाँ हेरौँ, साइन 90 माइनस थीटा छ यहाँ। अब 90 माइनस थीटा भनेको कुन क्वाड्रेन्ट हो, पहिला यो कुरा बुझौँ है त। एकचोटी म तपाईलाई भन्छु, अर्को चोटीदेखि म भन्दिन है, मैले किनकि अगाडि लेक्चरमा धेरै भनिसकेको छु। ल हेर्नुस् है, CAST कास्ट 0 डिग्री, यो 90 डिग्री को लाइन, यो 180 डिग्री को, यो 270 डिग्री को। र अब यो फर्स्ट क्वाड्रेन्ट, यो सेकेन्ड क्वाड्रेन्ट, यो थर्ड क्वाड्रेन्ट, यो फोर्थ क्वाड्रेन्ट भनेपछि अब हेर्नु, हामीलाई यहाँ क्वेशनमा साइन 90 माइनस थीटामा मिलिरहेको छ। साइन 90 डिग्री माइनस थीटामा 9 pi/2 माइनस c/2 भनेको 90 डिग्री माइनस थीटा भयो। अब 90 डिग्री माइनस थीटा कुन क्वाड्रेन्टमा पर्छ यो कुरा हामीले थाहा पाउनु पर्छ। म चाहिँ 90 डिग्रीमा मैले अलिकति केही एंगल घटाउने बित्तिकै म फर्स्ट क्वाड्रेन्टमा आइपुग्छु। 90 डिग्री माइनस थीटा भनेको फर्स्ट क्वाड्रेन्ट हो। फर्स्ट क्वाड्रेन्टमा यहाँ हेर्नुस् के छ, a छ। a भनेको अल पोजिटिभ, सबै कुरा। साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो, कस ट्रिग्नोमेट्रिक रेशियो, tan, sec, cosec, cot सबै के हुन्छ, पोजिटिभ हुन्छ। त्यही भएर यहाँ त हाम्रो साइन भन्ने ट्रिग्नोमेट्रिक रेशियो छ, सो यो पनि पोजिटिभ हुन्छ, त्यही भएर प्लस। अब यहाँ pi/2 छ, pi/2 भनेको कति हो, 90 डिग्री हो। 90 डिग्री भयो भने के हुन्छ त, ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ।
90 डिग्री र 270 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ हैन 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा चेन्ज हुँदैन अब यहाँ 90 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ सो यो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियो अब केमा चेन्ज हुन्छ त कसमा चेन्ज हुन्छ अनि एंगल कति छ त यहाँ c/2 छ त्यही भएर c/2 को c/2 हो यो मैले cos 2 लगाएर sin a + b/2 को भ्यालु निकाले cos c/2 अब यो प्लस साइन मैले यहाँ लेखिराख्नु जरुरी छैन है ल यो कुरा बुझ्यौ नि हैन तिमीहरुले सर एउटा कुरा सर ल भन त सर साइन नै किन लिनु भयो सर अब अहिले थाहा पाउँछौ अहिले थाहा पाउँछौ प्रब्लम सल्भ गर्दै बित्तिकै साइन आउँछ कि आउँदैन त्यहाँ अहिले पछि थाहा हुन्छ अब cos पनि लिदै छु मैले cos a + b/2 भनेको के हुन्छ cos π/2 - c/2 हुन्छ भनेको cos 90 - थीटा भनेपछि 90 - थीटा कुन क्वाड्रेन्ट फेरि पनि फर्स्ट क्वाड्रेन्टमा के हो सबै पोजिटिभ त्यही भएर यो cos पनि के हुन्छ पोजिटिभ त्यही भएर प्लस अनि यहाँ π/2 छ π/2 भनेको 90 डिग्री हो 90 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुन्छ सो यो cos भन्ने ट्रिग्नोमेट्रिक रेशियो केमा चेन्ज हुन्छ साइनमा चेन्ज हुन्छ अनि एंगल छ c/2 त्यही भएर c/2 को एंगल मैले c/2 नै लेखे यसरी मैले cos 2 लाएर साइन र cos को चाहिँ भ्यालु निकाले म यो अरु मेटाइदिन्छु है यहाँबाट अलिक गजङ देखियो यो cos टुल चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ जबसम्म cos टुल बुझिदैन तबसम्म यो प्रब्लमहरु सल्भ गर्न कन्डिसनल ट्रिग्नोमेट्रीको प्रब्लम सल्भ गर्न सकिदैन पछि पनि हामीले cos टुल युज गर्न सक्छौं पछि पनि आउन सक्छ है त हो यति कुरा को भ्यालु निकालिसकेपछि अब बल्ल प्रुफ गर्नतिर जाने हो अब यहाँ एलएचएस मा छ हेर्नुस् cos a + cos b + cos c भनेपछि ल म जान्छु अब एलएचएस मा बल्ल cos a + cos b + cos c ठीक छ अब हामीले हजुर भन त सर यति स्टेप निकालेपछि तब एलएचएस मा जाने सर हो यति निकालिसकेपछि बल्ल एलएचएस मा जाने अब हामीले चाहिँ के गर्छौं भने यहाँ हेर्नुस् a + b/2 को भ्यालु निकालेको छौं यहाँ पनि a + b/2 को भ्यालु निकालेको छौं त्यही भएर हामीले चाहिँ यो दुईटा भ्यालुलाई चाहिँ चलाउने हो यो cos c लाई चलाउनु पर्दैन यसलाई एज इट इज राख्ने जस्ताको तस्तै राख्ने पछि काई त्यो cos c लाई मिलाउन सकिन्छ भने हामीले मिलाउने काम गर्ने हो है त्यही भएर sin a + b/2 र cos a + b/2 को भ्यालु निकालेको भएर a र b भएको मात्रै ट्रिग्नोमेट्रिक रेशियोलाई चलाउने हो अर्कोलाई छोड्दिने हो अरुलाई नचलाउने हो है त ल अब cos a र cos b लाई हामीले यसलाई अब युज गरौँ है त सो यहाँ हेर्नुस् यो जुन cos a + cos b छ यो फर्मुलामा मिलिरहेछ है यो फर्मुलामा मिलिरहेछ एउटा cos c + cos d को फर्मुला छ हामीसँग एउटा प्रोडक्ट फर्मुला र एडिसन फर्मुला छ यो चाहिँ एडिसनको फर्मुला हो cos a + cos b छ बीचमा प्लस साइन भएको भएर एडिसनको फर्मुला भन्छौं यसलाई हामीले हैन सो अब के छ त फर्मुला भन्दाखेरि cos c + cos d cos c - cos d sin c + sin d र sin c - sin d यो चारवटा एडिसनको फर्मुला छ है त सो अब यो cos c + cos d को टर्ममा मिलिरहेको भएर cos a + cos b भनेको cos c + cos d को टर्ममा मिलिरहेको भएर हामीले यहाँ cos c + cos d को फर्मुला लाउँछौं अब के हो त cos c + cos d को फर्मुला त्यो फर्मुला चाहिँ हामीलाई थाहा हुनु पर्छ है त सो मैले यहाँ अलिकति सानो ब्र्याकेट बनाए ल cos c + cos d को फर्मुला हुन्छ 2 cos c + d/2 * cos c - d/2 हो यो फर्मुला हो है त cos c + cos d को सो अब यहाँ मैले फर्मुला हाल्नु पर्यो यो a लाई मैले c मानेको b लाई मैले d मानेको हो है सो cos c + cos d को फर्मुला हाल्दा के हुन्छ त 2 cos c + d/2 भनेको c भनेको a हो प्लस d भनेको b हो a + b/2 भयो इन्टु cos c - d/2 भनेको a - b/2 भयो प्लस cos c ल ठीक छ अब यहाँ हेरौं 2 ओ अब यो जुन cos a + b/2 छ यहाँ जुन मैले फर्मुला हालेर भ्यालु निकाले cos a + b/2 यसको भ्यालु त मैले अगाडि निकालेको छु नि त कन्डिसन युज गरेर हो त्यही भएर मैले यसमा कन्डिसन युज गरेर निकालेको हेर यहाँ cos a + b/2 को भ्यालु कति निकालेको छु मैले sin c/2 निकालेको छु कि छैन हो त्यो भ्यालु अब यहाँ युज गर्ने है त्यही भएर त्यो कन्डिसन दिएको हो सो यहाँ अब के हुने भयो त sin c/2 हुने भयो इन्टु cos a - b/2 प्लस हो अब यहाँ हेर अब बल्ल हामीले यो cos c को फर्मुला हाल्छौं अब यो cos c को कुन फर्मुला हाल्छु भन्दाखेरि हेर यहाँ के आएको छ sin c/2 आएको छ भनेपछि cos को फर्मुला कुन हाल्ने
साइन वाला फर्मुला हाल्ने। अब कसको साइन वाला फर्मुला कुन त भन्दाखेरि एउटा कस सी भनेको के हो 1 माइनस साइन स्क्वायर सी हो। तर यो फर्मुला नहाल्ने किनकि यहाँ त सी बाई 2 छ नि त, हामीलाई त बाई 2 वाला फर्मुला चाहिएको छ। त्यही भएर अब कुन फर्मुला हाल्नु पर्यो भन्दाखेरि एउटा फर्मुला हामीलाई थाहा छ, हेर यहाँ cos 2 थीटा भनेको 1 माइनस 2 साइन स्क्वायर थीटा हुन्छ। भनेपछि यहाँ एंगललाई 2 ले डिवाइड गरे भने यहाँ पनि 2 ले डिवाइड हुन्छ। सो थीटाको फर्मुला के आयो 1 माइनस 2 साइन स्क्वायर थीटा बाई 2 आयो नि, कसको फर्मुला आयो नि साइनमा। हो अब यहाँ हामीले कसको फर्मुला साइनमा लाउनु पर्ने हुन्छ। सो यसको फर्मुला के रहेछ त 1 माइनस 2 साइन स्क्वायर सी बाई 2 भयो हैन, थीटा बाई 2 हैन, यहाँ सी छ त्यही भएर सी बाई 2 भयो। यहाँसम्म बुझियो? यस सर। यो जुन 1 छ त्यो 1 लाई मैले अगाडि ल्याए है, यो 1 को साइन त प्लस छ नि त, यहाँ प्लस 1 छ, यसलाई चाहिँ मैले सबैभन्दा सुरुमा अगाडि नै ल्याएर राख्छु है त। ल त्यसो भए 1 लेखे अनि प्लस 2 साइन सी बाई 2 इन्टु कस ए माइनस बी बाई 2 माइनस 2 साइन स्क्वायर सी बाई 2 भयो। ल 1 प्लस अब यहाँ हेर यो एउटा टर्म हो, यो अर्को टर्म हो। अब यो दुईटा टर्ममा के कुरा कमन छ, यो दुईटा टर्ममा 2 साइन सी बाई 2 कमन छ। यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ साइन सी बाई 2 छ, यहाँ साइन स्क्वायर सी बाई 2 छ है, भनेपछि यहाँ साइन सी बाई 2 पनि छ। सो कमन आउने कुराहरू कमन लिने। अब कमन लिम 2 साइन सी बाई 2 कमन आयो भनेपछि अब के बाँकी रह्यो त, यहाँ कस ए माइनस बी बाई 2 बाँकी रह्यो माइनस यहाँ के बाँकी रह्यो साइन सी बाई 2 बाँकी रह्यो। ठिक छ? ल अब हेरौँ 1 प्लस 2 साइन सी बाई 2 इन्टु अब यो cos a माइनस b बाई 2 लाई त मैले जस्ताको त्यस्तै लेख्नु पर्यो माइनस। अब यहाँ हेर फेरि यहाँ sin c बाई 2 छ। सो sin c बाई 2 को भ्यालु के हो त, हेर यहाँ sin c बाई 2 को भ्यालु के हो cos a प्लस b बाई 2 हो कि हैन। हामीले cos a प्लस b बाई 2 को भ्यालु कति निकालेको थियौं sin c बाई 2 निकालेको थियौं। भन्नुको मतलब sin c बाई 2 को भ्यालु पनि त cos a प्लस b बाई 2 हो नि त। सो sin c बाई 2 को भ्यालु अब मैले राख्नु पर्यो cos a प्लस b बाई 2। ठीक छ? cos a प्लस b बाई 2 यो राख्नु पर्यो। ल अब हेर 1 प्लस 2 साइन c बाई 2 इन्टु यो फेरि हेर यो फर्मुला मिलिरहेछ है। यतिलाई तिमीहरूले c मान्ने र यतिलाई तिमीहरूले d मान्ने हो भने, यसलाई c यसलाई d मान्ने हो भने cos c माइनस cos d को फर्मुलामा यो मिलिरहेको छ। अब cos c माइनस cos d को फर्मुला के हो त भन्ने बेला हामीले थाहा हुनु पर्यो फेरि है। सो cos c माइनस cos d को फर्मुला हो 2 साइन c प्लस d बाई 2 इन्टु साइन d माइनस c बाई 2 हो यो फर्मुला हो है cos c माइनस cos d को। सो अब यो फर्मुला हामीले राख्नु पर्ने हुन्छ, राखौँ है त। 2 cos c प्लस 2 साइन है 2 साइन c प्लस d बाई 2 भनेको c भनेको a माइनस b बाई 2 c प्लस d भनेको a प्लस b बाई 2 भयो, c प्लस d बाई 2 भयो इन्टु साइन c d माइनस c बाई 2 भनेपछि यो d माइनस c भनेको a माइनस b बाई 2 d माइनस c भयो बाई 2 गर्नु पर्यो, ब्राकेट क्लोज। ठीक छ? यो फर्मुला हामीले यहाँ युज गर्यौं, यो फर्मुला। ल यहाँसम्म बुझेछौ भने अब फेरि 1 प्लस 2 साइन c बाई 2 छ अनि यहाँ 2 को 2 इन्टु साइन। अब माथिपट्टि यो मुनि 2 छँदैछ, माथिपट्टि हेर 2 एलसिएम आउँछ भन्नुको मतलब के हुन्छ a माइनस b प्लस a प्लस b हुन्छ
इन्टु साइन, यहाँ पनि 2 छँदैछ मुनि डिनोमिनेटरमा, माथि पनि 2 एलसिएम आउँछ ए प्लस बी, अनि माइनस भएको कारणले माइनस ए प्लस बी हुन्छ है। यो कुरा भयो। सिम्पली मैले सिम्प्लिफाई मात्रै गरेको है, मैले केही गरेको छैन। अब यहाँबाट हेरौँ, 1 + 2 sin c by 2 इन्टु यो 2 छँदैछ इन्टु साइन। अब के क्यान्सल हुन्छ हेर, यहाँ माइनस बी र प्लस बी क्यान्सल, माइनस ए र प्लस ए क्यान्सल भनेपछि यहाँ कति आयो, ए प्लस ए भनेको 2a बाई, अब यो 2 जुन छ यो यहाँ गएर मल्टिप्लाई हुन्छ, 2 × 2 रेसिप्रोकल हुन्छ है। कसरी रेसिप्रोकल हुन्छ भन्दाखेरि हेर, यहाँ केही पनि छैन भने डिनोमिनेटरमा 1 हुन्छ हो, भनेपछि 2a/2/2/1 हुन्छ। यो भन्नुको मतलब 2a/2 इन्टु यो 2/1 रेसिप्रोकल भएर 1/2 हुन्छ। यसरी 2a/2 × 2 भएको हो है। मैले यहाँ त्यही भएर 2a/2 × 2 लेखेँ। सिमिलरली इन्टु साइन, अब यहाँ पनि b + b भनेको 2b/2 × 2 हुन्छ। यो 2 चाहिँ यो 2 सँग र मल्टिप्लाई हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ रेसिप्रोकल भएर भएको हो है, मैले डाइरेक्टली लेखेको। ल अब हेर, ल यहाँ पनि यो 2 र यो 2 क्यान्सल, यहाँ पनि यो 2 र यो 2 क्यान्सल भनेपछि 1 + 2 sin c by 2, सरी 2 नलेखौँ है त। ल यो 2 र यो 2 मल्टिप्लाई गरेर कति भयो त, हेर त सबैतिर मल्टिप्लाईको साइन छ, यो पनि मल्टिप्लाईको साइन हो, यो पनि मल्टिप्लाईको साइन हो, यहाँ पनि मल्टिप्लाईको साइन छ, सबतिर मल्टिप्लाईको साइन छ। सो हामीले सबै मल्टिप्लाई गर्न मिल्छ है। 2 र 2 मल्टिप्लाई गर्दा कति भयो, 4 भयो, 4। अनि sin c by 2 छँदैछ इन्टु साइन, यहाँ a/2 बाँकी रह्यो, यहाँ a/2 इन्टु साइन, यहाँ कति बाँकी रह्यो, b/2। भन्नुको मतलब यसलाई मैले मिलाएर लेख्ने हो भने 4, अब सुरुमा मैले a/2 लेखेँ sin a/2, त्यसपछि b/2 लेखेँ sin b/2 र त्यसपछि sin c/2। यो हेर्दा हामीलाई प्रुफ गर्नुपर्ने त्यही थियो। 1 + 4 sin a/2 sin b/2 र sin c/2 प्रुफ गर्नुपर्ने थियो। हाम्रो प्रुफ भयो 1 + 4 sin a/2 sin b/2 र sin c/2 = RHS प्रुफ्ड। यो प्रुफ भयो है त। ल सी नम्बर अझै हेरौँ न त है, कतिवटा क्वेसन छ यस्तो क्वेसन सर? 5वटा क्वेसन छ यो 1 नम्बरमा। अब एउटा मात्रै गर्नु होला सर। ल ठिक छ, माइनस, ल कस, त्यसो भने कसेको त भइहाल्यो। अब म त्यसो भने ई नम्बर गर्छु नि त, ईमा साइनको छ, ई नम्बर प्रब्लम गर्छु। ल ई नम्बरमा के छ, sin a + sin b + sin c भनेको, अब यहाँ चाहिँ क्वेसन रङ छ है, यो क्वेसन तिमीहरूले करेक्सन गर। 4 cos a/2 इन्टु cos b/2 इन्टु cos c/2 हो यो क्वेसन छ है। यो क्वेसन चाहिँ यहाँ पिडिएफमा रङ छ, यो क्वेसन करेक्सन गरेर 4 cos a/2 cos b/2 र cos c/2 लेख। क्वेसनमा चाहिँ sin a/2 र sin b/2 छ अनि cos c/2 छ। ल अब यो प्रुफ गर्नतिर लागौँ हामीहरू। अब जुन हाम्रो जुन कन्डिसन थियो नि, यो 1 नम्बरको क्वेसनको लागि सबै कन्डिसन सेम हो है माथिको। यो कन्डिसनहरू a + b + c = पाई वाला कन्डिसन, यो मैले यतिकै उतारेर लिएर आएँ यहाँबाट सरर कपी। यहाँ पनि सेम कुरा नै हो। और यस्तो टाइपको क्वेसन आउँछ तब यही कन्डिसन लगाइदिने सर। क्वेसनमा जे दिएको छ त्यही अनुसार कन्डिसन युज गर्नु पर्यो, त्यति हो कुरा। क्वेसनमा दिएको अनुसार कन्डिसन युज गर्न सकिन्छ है त। ल अब चाहिँ बल्ल यसले जसमा जाने, यसले जसमा जाउँ, sin a + sin b + sin c छ। यहाँ पनि सेम केस हेर, यहाँ a + b/2 को भ्यालु निकालेको, a + b/2 को भ्यालु निकालेको, त्यही भएर यो a र b कोमा फर्मुला लाउने हो, यो sin c लाई नचलाउने, अहिले यतिकै राख्ने है। ल त्यसो भए अब यो दुईटामा हामीले फर्मुला लाउने हो भने, sin a + sin b मा फर्मुला लाउने हो भने यो कुन फर्मुला मिलिरहेको छ,
साइन सी प्लस साइन डी को फर्मुला मिलिरहेछ है त। सो साइन सी प्लस साइन डी को फर्मुला के हो त्यो थाहा हुनु पर्यो हामीलाई। सो मैले लेख्दैछु फर्मुला साइन सी प्लस साइन डी को फर्मुला हुन्छ 2 sin c plus d by 2 into cos c minus d by 2 यो फर्मुला हो। अब यो फर्मुला हामी युज गरौँ इज इक्वल्स टु 2 sin c plus d by 2 छ त्यही भएर a plus b by 2 भयो इन्टु cos c minus d by 2 छ त्यही भएर यहाँ a minus b by 2 भयो प्लस sin c लाई जस्ताको तस्तै। ल अब फेरि हेर 2 अब जुन यो sin a plus b by 2 छ यसको भ्यालु त हामीले निकालिसकेको छौँ यहाँ sin a plus b by 2 को भ्यालु कति निकालेको cos c by 2 निकालेको हो कि हैन कन्डिसन युज गरेर हो। अब cos c by 2 हामीले त्यसको भ्यालु राख्नु पर्यो जे राखौँ त cos c by 2 इन्टु cos a minus b by 2 प्लस अब फेरि यहाँ sin c छ। अब यो sin c को फर्मुला हामीले युज गर्नुपर्ने छ के आउनु पर्यो cos c by 2 आउनु पर्यो है। sin c को फर्मुलामा cos c by 2 आउनु पर्यो भने चाहिँ sin c को कुन फर्मुला छ त त्यस्तो भन्दाखेरि हाफ एंगल फर्मुला छ है। हेर यहाँ sin 2c भनेको 2 sin c cos c हुन्छ भनेपछि मैले यदि यहाँको एंगललाई 2 ले डिवाइड गरिदिने हो भने यो एंगल पनि 2 ले यो एंगल पनि 2 ले हुन्छ। सो यहाँ sin c को फर्मुला के आयो 2 sin c by 2 इन्टु cos c by 2 यो फर्मुला है। यसलाई हामी हाफ एंगल फर्मुला भन्छौँ। भनेपछि sin c को भ्यालु कति रहेछ त 2 sin c by 2 इन्टु cos c by 2 सो यहाँ राख 2 sin c by 2 इन्टु cos c by 2। अब यो फर्मुला हामीले किन हालेको भन्दाखेरि यहाँ कमन लिन मिल्छ त्यही भएर हेर त यहाँ पनि 2 cos c by 2 छ यहाँ पनि 2 cos c by 2 छ भने यो 2 cos c by 2 त कमन आयो। सो अब कमन लियौं 2 cos c by 2 कमन लिने हो भने यहाँ बाँकी रह्यो cos a minus b by 2 प्लस sin c by 2। अब हेर अब हामीसँग यो एडिसनको फर्मुला छैन क्या हेर यसलाई c मान्ने हो यसलाई d मान्ने हो भने cos c plus sin d को फर्मुला छैन कि त cos c plus cos d को छ कि त sin c plus sin d को छ कि त cos c minus cos d छ कि त sin c minus sin d छ। दुवैतिर cos cos हुनु पर्यो दुवैतिर sin sin हुनु पर्यो तर एकातिर cos छ अर्कोतिर sin छ। त्यही भएर चाहिँ हामी के गर्छौं भन्दाखेरि यो जुन sin c by 2 छ यसको भ्यालु त हामीले अगाडि निकालिसकेको छ नि त यहाँ के निकालेको छ sin c by 2 को भ्यालु यो cos a plus b by 2 हो नि हैन cos a plus b by 2 को भ्यालु निकाल्दाखेरि sin c by 2 आएको थियो भन्नुको मतलब के हो त sin c by 2 को भ्यालु पनि cos a plus b by 2 हो। सो हामीले यहाँ अब sin c by 2 को भ्यालु राखौं है त cos a plus b by 2 भन्ने भ्यालु राख्नु पर्ने हुन्छ। त्यही भएर 2 cos c by 2 छदै छ cos अगाडि तल लेख्छु cos a minus b by 2 प्लस sin c by 2 को के अरे भ्यालु cos a plus b by 2 है cos a plus b by 2। ल अब फेरि हेर अब यो त फर्मुलामा मिल्यो यतिलाई तिमीहरुले c मान्ने हो र यतिलाई तिमीहरुले d मान्ने हो भने यो कुन फर्मुला मिलिरहेछ हेर यो मानिलियौ c हो अरे यो मानिलियौ d हो अरे भने चाहिँ cos c plus cos d को फर्मुलामा मिलिरहेको छ। अब cos c plus cos d को फर्मुला के हो त यो थाहा हुनु पर्यो। यसको फर्मुला हो 2 cos c plus d by 2 into cos c minus d by 2 यो फर्मुला हो है त। अब यो फर्मुला हामी युज गरौँ ल 2 cos c by 2 छदैछ यसको फर्मुला 2 cos c plus d by 2 c भनेको a minus b by 2 यो c हो प्लस d भनेको a plus b by 2 हो c plus d भयो by 2 into cos c minus d by 2 भनेको c भनेको a minus b by 2 c भयो minus d भनेको a plus b by 2 भनेको c minus d भयो by 2 हैन c minus d by 2 आयो। ल यो मैले फर्मुला युज गरे। अब
2 cos c by 2 2 cos। अब यहाँ पनि हेर म चाहिँ अब डाइरेक्टली लेख्छु है त, डाइरेक्ट लेख्छु। यहाँ a माइनस b छ, यहाँ a प्लस b छ, बिचमा साइन प्लस छ भनेपछि के हुन्छ त a माइनस b प्लस a प्लस b भयो बाई यो 2 र यो माथि एलसीएम आएको 2 के हुन्छ मल्टिप्लाई हुन्छ 2 इन्टु 2 लेख्न मिल्छ है, इन्टु cos। डिरेक्ट तिमीहरू पनि डिरेक्टली गर्न खोज है, अलिकति सजिलो हुन्छ, अलिकति एक स्टेप छिटो हुन्छ, अलिक फास्ट हुन्छ। यसरी तिमीहरूको दिमाग पनि अलिक छिटो चल्छ है यसरी प्र्याक्टिस गर्न थाल्यो भने। अब सिमिलरली यहाँ पनि यो मेटाउँदैछु ल, यहाँ पनि a माइनस b छ, यहाँ a प्लस b छ, तर बिचमा यहाँ के साइन छ माइनस साइन छ। सो a माइनस b माइनस साइन भएको कारणले माइनस a माइनस b भयो बाई, अनि यो 2 छँदैछ र यो एलसीएम आउने 2 दुईटा मल्टिप्लाई हुन्छ 2 इन्टु 2। कुरा बुझ्यौ? यस सर। ल अब के कट्छ हेरौँ। यहाँ माइनस b र प्लस b कट्छ, यहाँ माइनस a र प्लस a कट्छ। त्यसो भए 2 cos ल 2 लेख्दिनँ म अहिले, यो 2 र 2 डाइरेक्ट मल्टिप्लाई गर्दै हेर है, यो 2 र यो 2 मल्टिप्लाई डाइरेक्ट मल्टिप्लाई गर्दा 4 भयो, 4 cos c by 2। यहाँ हेर यहाँ आयो cos a प्लस a भनेको 2a by 2 इन्टु 2 इन्टु cos माइनस b भनेको माइनस 2b by 2 ब्राकेट क्लोज। सरी 2b by 2 इन्टु 2 है, यहाँ दुईटा 2 छ 2 इन्टु 2। ल अब यो 2 क्यान्सिल, यो 2 क्यान्सिल, 4 cos c by 2 इन्टु यहाँ cos, यहाँ कति छ a by 2 छ a by 2 इन्टु यहाँ छ कति cos माइनस b by 2 छ। अब हेर है त यहाँ, अब यहाँ हामीले यो जुन माइनस आएको छ यसमा कास्ट टुल लाउनुपर्छ है, एङ्गलमा माइनस आउने बित्तिकै हामीले कास्ट टुल लाउनुपर्छ भन्ने कुरा बुझिहालौँ। ल c by 2 इन्टु cos a by 2 लेखेँ। अब यसमा कास्ट टुल लगाम, यो भनेको cos 0 डिग्री माइनस b by 2 हो हैन, माइनस b by 2 भनेको के हो त 0 माइनस b by 2 हो। सो अब 4 cos c by 2 इन्टु cos a by 2 छँदैछ। अब 0 डिग्री माइनस थीटा कुन क्वाड्रेन्ट? 4 क्वाड्रेन्ट सर। गुड, फोर्थ क्वाड्रेन्ट। 0 डिग्री माइनस थीटा भनेको यो फोर्थ क्वाड्रेन्टमा आइपुग्छ। फोर्थ क्वाड्रेन्टमा यहाँ c छ, c भनेको cos र sec, cos र sec के हुन्छ पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ। सो फोर्थ क्वाड्रेन्टमा cos के हुन्छ त पोजिटिभ हुन्छ, त्यही भएर यसको साइन के हुन्छ त प्लस। अनि यहाँ 0 डिग्री छ, 0 डिग्री भएको कारणले ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन। सो cos यो cos को ठाउँमा यहाँ अब के हुन्छ cos नै हुन्छ, चेन्ज हुँदैन जस्ताको तस्तै। अनि एंगल b by 2 छ, एंगल b by 2 पनि एज इट इज। कुरा बुझ्यौ? यस सर। यो कास्ट टुल लाग्छ। त्यसो भए अब यो मल्टिप्लाई गर्ने हो भने के हुन्छ त हेर, 4 cos a by 2 मैले अगाडि लेखे इन्टु cos b by 2 मैले बिचमा लेखे इन्टु cos c by 2 लेखे, यो यहाँ लेखे है मैले। प्लस cos b by 2 छ, त्यो प्लस लेख्दा पनि भयो नलेख्दा पनि भयो, फरक परेन। त्यही भएर 4 cos a by 2 cos b by 2 र cos c by 2 आयो। अब हामीलाई प्रुभ गर्नुपर्ने के छ हेर त यहाँ, 4 cos a by 2 cos b by 2 cos c by 2 हामीले प्रुभ गर्नुपर्ने छ। हामीले प्रुभ गरिसकेका छौँ, त्यही भएर इज इक्वल्स टु RHS प्रुभ लेख्न सक्छौ। काम बुझ्यो? के कन्फ्युजन छ यो प्रब्लममा? होइन सर। नो सर। ल ठिक छ त्यसो भए। ल अब त्यसो भए अर्को प्रब्लममा जाउँ। सर क्वेशन नम्बर, हजुर हजुर ट्रिग्नोमेट्रिक रेशियो सर 0 डिग्री र 27 डिग्रीमा चेन्ज हुन्छ नि सर। 90 डिग्री र 270 डिग्रीमा चेन्ज हुन्छ। 90 र 270 डिग्रीमा चेन्ज सर। 18 सर कसको स्क्वायर हो सर? अनि 18 को स्क्वायर के हो सर? 18 को स्क्वायर 18 तो सर इवन नंबर हो नि सर। 18 त इवन नम्बर हो अनि के भयो त? यस सर बुझाएँ सर। यहाँ सर 18 180 डिग्रीमा चेन्ज हुँदैन, 180 डिग्रीमा चेन्ज हुँदैन। ल ठिक छ।
र प्रुभ द्याट वेन a प्लस b प्लस c इज इक्वल टु पाई, यहाँ पनि कन्डिसन दिएको छ है, a प्लस b प्लस c इज इक्वल टु पाई भन्ने। के प्रुभ गर्नुपर्ने छ? sin 2a प्लस sin 2b प्लस sin 2c इक्वल्स 4 sin a sin b sin c, यो प्रुभ गर्नुपर्ने छ। ल अब हेरौँ है त, यो कन्डिसन फेरि हामीले युज गर्नु पर्यो है त। सोलुसन a प्लस b प्लस टु पाई छ भनेपछि तिमीहरूले यहाँ a प्लस b भनेको पाई माइनस c लेख्न सक्छौ। अब हेर यहाँ प्रुभ गर्नुपर्ने के छ? a छ, b छ, c छ, a/2 b/2 c/2 छैन, त्यही भएर हामीले यसलाई चेन्ज गर्दिनौँ है। यसलाई यसरी 2 ले 2 तिर डिभाइड गर्दैनौँ है त, किनकि प्रुभ गर्नुपर्नेमा /2 छैन, त्यही भएर हामीले डिभाइड गर्दैनौँ, 2 ले डिभाइड गर्दैनौँ। अब यो जुन इक्वेसन छ, इक्वेसन 1, यसमा मैले दुवैतिर साइन लिए भने के हुन्छ त? हेर, साइन a प्लस b को भ्यालु के हुन्छ? साइन पाई माइनस c हुन्छ। त्यसै दुवैतिर कस लियो भने के हुन्छ? कस a प्लस b को भ्यालु पनि कस पाई माइनस c हुन्छ। ल अब तिमीहरूले कास टु लाएर भन्नु पर्यो कि साइन पाई भनेको कति हो? 180 डिग्री हो। 180 डिग्री माइनस थीटा भनेको कति हुन्छ त? साइन पाई माइनस c को भ्यालु कति हुन्छ त? यो भन्नु पर्यो है त। यहाँ हेर, पहिला सबभन्दा सुरुमा हामीले थाहा पाउनु पर्यो कि यो पाई माइनस c भनेको कुन क्वाड्रेन्टमा पर्छ त्यो थाहा पाउनु पर्यो। भनेपछि पाई भनेको चाहिँ 180 डिग्री माइनस थीटा हो भनेको सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्ड क्वाड्रेन्टमा यस हुन्छ, यस भनेको साइन र कोसेक पोजिटिभ, यहाँ साइन छ सो यो पोजिटिभ प्लस भयो। त्यस्तै गरिकन यहाँ पाई छ, पाई भनेको 180 डिग्री हो, 180 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, सो साइन भन्ने ट्रिग्नोमेट्रिक रेसियोको ठाउँमा यहाँ हामीले साइन नै लेख्छौँ। अनि एङ्गल कति छ? c छ, त्यही भएर एङ्गल c को c। कुरा बुझ्यो? यस सर। ल अब अर्कोमा हेर, यहाँ cos 180 डिग्री माइनस c छ, यो भनेको पनि पाई माइनस c भनेको सेकेन्ड क्वाड्रेन्ट नै हो। सेकेन्ड क्वाड्रेन्टमा cos के हुन्छ? नेगेटिभ हुन्छ हैन। सेकेन्ड क्वाड्रेन्टमा त साइन र कोसेक मात्रै पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ हुन्छ, सो यो cos नेगेटिभ भयो, त्यही भएर माइनस। अनि यहाँ पाई छ, पाई भनेको 180 डिग्री हो, त्यसमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन 180 डिग्रीमा, सो cos को ठाउँमा हामीले cos नै लेख्छौँ, चेन्ज गर्दैनौँ। र एङ्गल c छ, c को ठाउँमा पनि c नै आयो। भनेपछि साइन a प्लस b को पनि भ्यालु आयो, साइन c। यो प्लस साइनलाई नलेख्दा पनि हुन्छ है, प्लस लेखिराख्नु परेन। साइन a प्लस b को भ्यालु आयो साइन c, कस a प्लस b को भ्यालु आयो माइनस कस c। बल्ल अब हामी प्रुभ गर्नतिर लागौँ LHS बाट। ल साइन 2a प्लस साइन 2b प्लस साइन 2c, यो प्रुभ गर्नुपर्ने छ है यसको भ्यालु। अब यहाँ पनि सेम हो, हेर हामीले साइन a प्लस b को भ्यालु निकालेको छौँ, यहाँ पनि a प्लस b को भ्यालु, कस a प्लस b को भ्यालु निकालेको छौँ। भनेपछि यो साइनको a र b वालालाई फर्मुला लाउने, यो साइन 2c लाई अहिले नचलाउने, यसमा फर्मुला लाउने होइन, यसलाई त्यतिकै छुट्टै राख्ने, पछि यसको काम आउँछ है त। ल अब यो दुईटामा फर्मुला हालौँ। अब यो त हेर, साइन 2a प्लस साइन 2b छ, भन्नुको मतलब साइन c प्लस साइन d को फर्मुला मिलिरहेको छ। यदि यो 2a लाई मैले c मान्ने हो र यो 2b लाई चाहिँ मैले d मान्ने हो भने साइन c प्लस साइन d को फर्मुलामा यो मिलिरहेको छ। अब के हो त साइन c प्लस साइन d को फर्मुला? त्यो हामीलाई थाहा हुनुपर्छ है त। ल मैले लेख्दैछु, साइन c प्लस साइन d को फर्मुला 2 साइन c प्लस d/2 इन्टु कस c माइनस d/2 हो, यो फर्मुला हो है त। यो फर्मुला अब हामीले युज गर्नुपर्ने हुन्छ साइन c प्लस साइन d को। ल युज गरौँ। 2 साइन c प्लस d, c भनेको 2a हो, प्लस d भनेको 2b हो, 2a प्लस 2b/2 भयो, इन्टु कस c माइनस d/2, म्हणजे 2a माइनस 2b/2 भयो, प्लस अब साइन 2c लाई जस्ताको तस्तै राख्ने अहिले, त्यही भएर साइन 2c को ठाउँमा मैले साइन 2c नै लेखेँ। ल अब फेरि हेरौँ, इज इक्वल्स टु 2 साइन, अब हेर यहाँ 2a प्लस 2b छ हो,
भनेको मतलब 2 त कमन आउँछ माथिबाट, कमन आएपछि a + b मात्रै बाँकी रहन्छ र माथिको 2 र यो मुनिको 2 के हुन्छ त क्यान्सल हुन्छ। सो डाइरेक्टली यहाँ मैले के लेख्न सक्छु त a + b मात्रै लेख्न सक्छु। कुरो बुझियो? यस सर, माथिको 2 Yes, लाई sir. तलको 2 लाई काटिदिने सर। यस त्यही गर्ने। सिमिलरली यहाँ पनि cos a - b मात्रै बाँकी रहन्छ। यहाँ माथिको 2 कमन आउँछ र माथिको 2 र यो मुनिको 2 के हुन्छ क्यान्सल हुन्छ, a - b मात्रै बाँकी रहन्छ। ल अनि प्लस sin 2c को ठाउँमा sin 2c नै। ल अब 2 यहाँ फेरि हेर sin a + b को भ्यालु हामीले निकालिसकेको छौँ अगाडि है। sin a + b को भ्यालु कति निकालेको छौँ? यहाँ sin c निकालेको छौँ। त्यही भएर यसको ठाउँमा के राख्नु पर्यो? sin c राख्नु पर्यो। सो यसको ठाउँमा मैले अब यहाँ sin c राखेँ इन्टु cos a - b भयो प्लस अब यहाँ sin 2c छ, sin 2c को फर्मुला राख्नु पर्यो। अब sin 2c को फर्मुला के राख्नु पर्यो? यो sin c मा आउने गरी राख्नु पर्यो। अनि sin 2c को फर्मुला के छ त? यसको त एउटा सिंगल फर्मुला छ 2 sin c इन्टु cos c। भन्छ यहाँ हेर sin c आयो कि आएन? आयो नि। हो अब हामीले कमन लिन मिल्छ। ठ्याक्कै यसको सबै क्वेसनको प्रोसेस एउटै हो क्या हैन? sin 2c लाई नचलाउने, पछि भ्यालु चेन्ज गर्ने, यो a + b को यहाँ भ्यालु राखे भ्यालु चेन्ज गर्ने, अनि यसको फर्मुला चाहिँ जुन भ्यालु आयो त्यही अनुसार फर्मुला राख्ने। अब कमन लिने, कमन लिएर ब्र्याकेटमा आउँछ, ब्र्याकेट भएको कुरालाई फेरि के गर्ने भ्यालु राखेर फर्मुलामा मिलाउने, त्यति हो। ल प्रोसेस सबैको सेम छ। यहाँ पनि 2 sin c छ, यहाँ पनि 2 sin c छ भनेपछि 2 sin c के आउँछ? कमन आउँछ। 2 sin c कमन लिए भनेपछि यहाँ के बाँकी रह्यो? cos a - b प्लस cos c बाँकी रह्यो। ल 2 sin c cos a - b। अब यहाँ हेर यहाँ प्लस cos c छ है। अब यो cos c को भ्यालु हामीले निकालिसकेका छौँ अगाडि माथि। यहाँ हेर माइनस cos c को भ्यालु कति छ? cos a + b छ। माइनस cos c को भ्यालु cos a + b छ भनेपछि cos c को भ्यालु चाहिँ कति हुन्छ त? यो माइनस यता जान्छ कि जाँदैन? जान्छ नि, हो कि हैन? हो भनेपछि cos c को भ्यालु के हुन्छ? माइनस cos a + b हुन्छ है। सो यहाँ यो प्लस cos c भएको कारणले यसको भ्यालु के हुन्छ अरे? माइनस cos के हुन्छ? a + b हुन्छ। कुरा बुझ्यो? यस सर। ल ठीक छ। अब फेरि अब चाहिँ फर्मुलामा मिलिसकेको छ है। अब ड्याङ्गी ड्याङ फर्मुला हाल्ने 2 sin c। अब हेर यो a - b छ, यहाँ a + b छ। यो a - b लाई c मान्ने हो र a + b लाई d मान्ने हो भने cos c - cos d को फर्मुलामा यो मिलिरहेको छ। अब cos c - cos d को फर्मुला के हो त्यो हामीलाई थाहा हुनुपर्छ। सो 2 cos c - cos d भयो भने 2 sin c + d/2 इन्टु sin d - c/2 हो यो फर्मुला हो। c + d/2 र अर्को d - c/2 है। त्यसो भए राखौँ अब फर्मुलामा 2 sin c + d/2, c भनेको a - b प्लस d भनेको a + b हो, c + d/2 इन्टु sin d - c/2, d भनेको a + b हो, a + b माइनस c, यो माइनस गर्नु पर्यो है। त्यही भएर यहाँ माइनस a र माइनस माइनस प्लस b भयो /2। कुरा बुझ्यौ? मैले माइनसले ब्र्याकेट खोलेको हो। ल ठीक छ। त्यसो भए अब हेर ल यो 2 र यो 2 मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुन्छ। त्यही भएर 2 2 4 लेखे sin c को sin c। अब के कट्छ हेरौँ। यहाँ माइनस b र प्लस b कट्छ, यहाँ माइनस a र यो प्लस a यहाँ पनि कट्छ भनेपछि
कति बाँकी रह्यो त साइन ए प्लस ए भनेको 2a/2 भयो है साइन 2a/2 इन्टु साइन b प्लस b भनेको 2b/2 भयो भनेपछि 4 sin c अब यहाँ पनि यो 2 र 2 क्यान्सल यहाँ पनि यो 2 र 2 क्यान्सल भनेपछि sin a र sin b भयो अब यसलाई मैले मिलाएर लेख्नु पर्यो 4 sin a अगाडि त्यसपछि sin b त्यसपछि sin c 4 sin a sin b sin c आयो हेरौँ त हामीलाई प्रुफ गर्नुपर्ने के छ त 4 sin a sin b sin c हामीलाई प्रुफ गर्नुपर्ने छ भने प्रुफ भयो यस सर यस सर ल त्यही भएर यहाँ लेखिदिन्छु म इज इक्वल्स टु RHS प्रुभड ल यो क्वेसन सक्यो है अब यस्तै तरिकाले तिमीहरूले अरू प्रब्लमहरू पनि सल्भ गर्न सक्छौ है अब यहाँ यो BCD छ सबै यस्तै हो यो sin 2a sin 2b sin 2c cos 2a cos 2b cos 2c बिचमा कुनैमा प्लस कुनैमा माइनस साइन छ अब त्यही अनुसार तिमीहरूले गर्न सक्छौ जहिले पनि याद राख्ने कि जहिले पनि c वाला टर्मलाई नचलाउने न फर्मुला नहाल्ने a र b कोमा मात्रै फर्मुला हालेर पछि मिलाउने काम गर्ने हो अब यसको यो अलि एक्स्ट्रा क्वेसन भनेको यसमा यो 2 को ई नम्बर चाहिँ अलि डिफरेन्ट टाइपको छ डिफरेन्ट त के भन्नु सजिलै छ छन्न त तिमीहरूले अलिकति गाह्रो हुन सक्छ भन्ने कुरा हो ल sin 2c by sin a plus sin b plus sin c यो प्रुभ गर्नुपर्ने छ 8 sin a/2 into sin b/2 into sin c/2 अब यो क्वेसन चाहिँ हेर एकदम धेरै लामो हुन्छ है अब एक्जाममा यस्तो खालको क्वेसन सोध्यो भने अलि लामो हुन्छ तर गर्ने प्रोसेस त्यही हो हेर LHS sin 2a plus sin 2b plus sin 2c by sin a plus sin b plus sin c ल अब हेर यो sin 2a sin 2b र sin 2c यसको भर्खर मैले प्रुफ गरेको हो है यहाँ हेर यहाँ के प्रुफ गरेको हो sin 2a sin 2b sin 2c को भ्यालु 4 sin a sin b sin c मैले प्रुफ गरेको हो तिमीले अब यसरी प्रुफ गर्न यस सर हो यसरी नै प्रुफ गर्ने अनि त्यहाँ भ्यालु राख्ने कति आउँदो रहेछ 4 sin a sin b sin c आउँदो रहेछ त्यही भएर मैले डाइरेक्टली यसको भ्यालु राखे 4 sin a सर आई थिंक सर एक्सक्यूज मी सर भन त पहिला सर योलाई सिंगल प्रुफ गर्ने सर माथिको जस्तै प्रुफ गर्ने त्यसपछि यसको भ्यालु हाल्ने सर हो अनि फेरि यहाँ हेर अर्को पनि छ यहाँ डिनोमिनेटरमा पनि के छ sin a plus sin b plus sin c छ यो पनि हामीले गरिसकेको छौं sin a plus sin b plus sin c को यहाँ अगाडि ए हो sin a plus sin b plus sin c को कति आएको छ 4 cos a/2 cos b/2 cos c/2 ओ यो क्वेशन जसरी प्रुफ गर्यौ ठ्याक्कै त्यसरी नै प्रुफ गर्ने किनकि दुईटै क्वेशनमा 1 नम्बरको क्वेशनमा पनि 2 नम्बरको क्वेशनमा पनि कन्डिसन त एउटै छ a plus b plus c = पाइयो कन्डिसन त सेम कन्डिसन हो त्यही सेम कन्डिसनबाट प्रुफ गर्न सक्छौ है तिमीहरूले जसरी मैले यहाँ प्रुफ गरे त्यसरी नै तिमीहरूले यसको भ्यालु 4 cos a/2 cos b/2 cos c/2 निकाल्न सक्छौ अब यो मैले डाइरेक्टली भ्यालु लगाएर राख्दै छु 4 cos a/2 cos b/2 र cos c/2 4 cos a/2 cos b/2 र cos c/2 यहाँसम्म क्लियर छ यस सर ल अब हेर अब बल्ल प्रुफ हुन्छ है हाम्रो यो 4 र यो 4 काट्यो अब sin a को फर्मुला मलाई चाहियो sin a को फर्मुला यो हुन्छ कि हुँदैन 2 sin a by 2 sin a/2 into cos a/2 यो फर्मुला हुन्छ कि हुँदैन sin a को यस सर सर हुन्छ सर हुन्छ नि हाफ एंगल फर्मुला हो इन्टु अब sin b को पनि फेरि sin b को फर्मुला पनि के हुन्छ त
2 sin b by 2 into cos b by 2. त्यस्तै sin c को पनि 2 sin c by 2 into cos c by 2. मैले यहाँ के पनि गरेको छैन, मैले सिम्पली फर्मुला मात्रै राखेको छु। डिभाइडेड बाइ मुनि के छ cos a by 2 into cos b by 2 into cos c by 2. So cos a by 2 cancel, cos b by 2 cancel, cos c by 2 र cos c by 2 cancel. अनि के बाँकी रह्यो हेर न्युमेरेटरमा यो 2 र यो 2, यो तीनटा 2 मल्टिप्लाई गर्ने कति हुन्छ 2 2 जा 4, 4 2 जा 8 हुन्छ 8. अनि यहाँ छ sin a by 2, sin b by 2 र sin c by 2. भनेपछि sin a by 2, sin b by 2, sin c by 2. ल हेर त यही प्रुफ गर्नुपर्ने हो हामीले। ओइ 8 sin a by 2, sin b by 2, sin c by 2. हाम्रो पनि त्यति नै आएको छ 8 sin a by 2, sin b by 2, sin c by 2. सो प्रुफ भयो। सर यस सर। ल आरएचएस प्रुफ है र। ल यो 2 नम्बरको यो क्वेशन चाहिँ अलिक डिफरेन्ट खालको थियो, यो हामीले गर्यौं। ल ठीक छ। ल आजलाई हामी यति नै गरौँ। अब यही प्रब्लमहरु तिमीहरुले राम्ररी ध्यान दिएर हेर्नु अनि यो जस्ट 1 र 2 को प्र्याक्टिस गरेर आउनु है, किनकि पछि अर्को 3 नम्बर 4 नम्बरको प्रब्लमहरु हुन्छ नबुझ्न सक्छौ, एकचोटी आफै प्र्याक्टिस गरिसकेपछि बुझ्छौ है त। यस सर। सर एकछिन सर पीडीएक्स को कति नम्बरमा छ सर यो कति? एक्सरसाइज 4 मा छ है यो सर। ल त्यसो आजलाई यति नै गरौँ त है। ल बाइ सर एउटा कुरा सर भन त।